त मैले भने नि सर यो उता स्याल कराउनु यता कुखुरा हराउनु जस्तो यता हर्क सामल इच्छा लेख्नु अनि यता तपाईँको सुमना श्रेष्ठले आफ्नो पदबाट चाहिँ राजीनामा दिनु हैन यो समयको हो या केही दिन अगाडि हर्क साम्पाङ केही दिन नभनौँ केही महिना अगाडि हर्क साम्पाङ मन्त्रालय आएको बेला सुमनासँगको भेटघाटमा जबकि त्यति बेला तत्कालीन अवस्थामा मन्त्री नै थिइन् सुमना श्रेष्ठ प्रशंसा पनि गर्नुभएको थियो हर्क साम्पाङले हैन राष्ट्रसभामा सबभन्दा बौद्धिक राम्रो मान्छे चाहिँ सुमना लाग्यो भनेर पनि भन्नुभएको थियो हैन एकदमै बुझ्ने नेता लाग्यो भन्नुभएको थियो यता तपाईँको सेल कराउनु उता कुखुरा हराउनु त्यो भएको हो कि के हो यो अब राजनीतिमा अनेक सम्भावनाका खेल हुन्छ राष्ट्रपा पार्टी नचल्ने हो रवि लामिछानेको एउटा क्लब हुने हो र रविमय राष्ट्रपा रवि बिना चल्न नसकिने अवस्था आएपछि यो पार्टीमा बसिरहनुको औचित्यता छैन भनेर त्यहाँबाट विद्रोह गरेर कतै हर्क साम्पाङज्यू बालेन शाहजी सुमना मिलेर एउटा पार्टी खोल्ने तयारी त होइन भनेर पनि अन्दाज लक काटिरहेका छन् एकाथरी मान्छे अर्को थरीले दुईतिर दोहोरो हल्ला चलाएका छन् एउटा रवि लामिछानेको प्याडल जो रवि भक्त भनेर चिनिन्छ उनीहरू के भन्दैछन् भने उहाँले एक व्यक्ति एक पदको नारा अगाडि सार्नुभयो र रवि लामिछानेलाई जेल गएको यो अवस्थामा उहाँको दाबी के थियो भने सबभन्दा पढिलेखेको स्वर्णिमपछि पढिलेखेको र त्यसपछि उच्च पदमा पुगेको मन्त्री खाएको व्यक्तिको हिसाबले नेपालमा महिलाले पनि पार्टी चलाउन सक्छन् फर्स्ट लेडी हुन सक्छन् भन्ने हिसाबले उनले अध्यक्ष वा सभापतिमा दाबी गरिन् कार्यवाहक सभापति त्यसकारण उनी पदलोप हुन् भन्छन् अर्को थरी अनि अर्का थरी अलिकति मैले तपाईँलाई भनिहालेँ अर्का थरीहरूको चाहिँ मुकुल ढकालले छोडेर गएको पद महामन्त्री खाली छ त्यो महामन्त्री पदमा उनको दाबी थियो त्यो नपाएपछि उनी चिडिन् र बगावत गरिन् भन्ने छ जो नाम लिनुभयो तपाईँले उनी त तपाईँको बोल्न हुने नहुने जोसमा कि बेहोसमा के बोल्छन् अब राजालाई पनि पूर्व राजा भन्नु हुँदैन भनेर भन्छन् कहाँ पढेका हुन् होइन तपाईँको उनलाई त्यति पनि ज्ञान रहेछ राजा भनेको कुनै नाम होइन पद हो पदमा भइन्जेलसम्म राजा भन्नुपर्छ वर्तमान हुन्छ पद गइसके पछाडि पूर्व नै हुन्छ पूर्व प्रधानमन्त्री हुन्छ पूर्व राष्ट्रपति हुन्छ पूर्व राजा हुन्छ अहिले त राजसंस्था छैन नि त अहिलेको संविधानले राजालाई चिन्दैन राजसंस्था चिन्दैन त्यस कारणले राजसंस्था चाहिँ भूत भइसकेको कारणले पूर्वै भनिन्छ उनले नेपाली बुझेर कि नबुझेर कि के भने हुन् म आफै पनि छक्का पर्छु होइन बहुरूपिया यिनको अभिव्यक्ति चरित्र शैली हेर्दा छेपारो र यदि सांसदहरूमा रङ फेर्ने प्रतियोगिता भयो भने छेपारोलाई पनि यिनीहरूले टप्छन् जस्तो छ अब 77 सालमा राजा ज्ञानेन्द्र र पारसलाई अपराधी भन्दै होइन अन्तर्राष्ट्रिय अदालतमा मुद्दा चलाए भन्थे यिनले कहाँको मराजावादी हुनु केही पनि होइन भन्थे होइन अस्ति भर्खर अरू त कुरो छोडौँ 79 सालमा चुनाव उठ्दा जुम्लामा गएर राप्रपाले राजा ल्याउँदैन किनभने राजा ल्याउने हो भने कमल थापाकै पालामा ल्याइहाल्थ्यो 38 सिट थियो भनेर भाषणै गरे हुन् त्यसकारण अब 82 साल बित्दा नबित्दै फेरि नेपालमा गगन थापा भन्दा योग्य कोही पनि छैन काङ्ग्रेसले सत्य हो अथवा केपी ओलीज्यू भन्दा अर्को सत्य नै छैन एमाले नै राम्रो पार्टी हो भन्दै आउँछन् कि युटर्न हुन्छ कि त्यसकारण यी मौसमी मान्छेको कुरा नगरौँ यति बेला हर्क साम्पाङले अर्को कुरा पनि लेख्नु भएको थियो हिजो मात्रै सुन्दा अलिकति नमिल्दो तरिकाको घमण्डी जस्तो देखिने पनि यदि हङकङमा सुम्निमा पारुवाङ प्रतिभा बनाउनको निम्ति फन्ड राइजिङ हुँदैन भने हङकङ जाँदिनँ त्यो नाथे घुम्नेको लागि त के घुमिरहनु होइन बिस्तारै घुमौला भन्ने आशयको कुरा लेख्नु भएको थियो सुन्दा चाहिँ कस्तो नरमाइलो होइन कति घमण्डी पाराले लेख्यो भन्ने तर त्यो यथार्थ चाहिँ फेरि त्यहाँभित्र लुकेको थियो होइन अब यहाँका देश बनाउने होटुटी भएको मान्छेलाई हङकङ अमेरिका युरोप घुम्न त लालची देखिँदैन होइन जोसँग लालची हुन्छ होइन राज्यको चाहिँ सम्पत्ति दोहन गरेर राज्यको स्रोत साधनबाट चाहिँ खर्च गरेर चाहिँ युरोप अमेरिका हङकङ घुम्छन् तिनीहरूलाई लालची होला तर हर्कसँग त्यो लालची छैन फेरि अहिले त हङकङ जाने हुनुभयो फेरि फन्ड राइजिङ हुने भयो जाने हुनुभयो अहिले यस्तो हो उहाँले भनेको कुरा सुन्दा तपाईँलाई एकछिन के हो त नि भन्ने लाग्ला किनभने निम पनि एकदमै जुस जस्तो मिठो हुँदैन तर जुस कहिलेका हानिकारक हुनसक्छ निम सदैव औषधि हो तितो होस् तर त्यो
एकदमै अचुक औषधि हो, रामबाण औषधि हो। त्यस्तै हर्क साम्पाङज्यूको घुमफिरको उद्देश्य भनेको अब जाने, पिकनिक खाने, रमाइलो गर्ने, पर्यटक हुने, पोलिटिकल टुरिस्ट हुने, यसो वाओ भन्ने, सेल्फी खिच्ने, टिकटक बनाउने, ओहो हाम्रो लाउरेहरूको सभ्यता स्थल पुरानो थलो त यस्तो रहेछ, हङकङ यति विकसित भएको रहेछ भन्ने, त्यसको इतिहास बोध गर्ने आउने, यो काम उहाँको केवल यति काम होइन हो। जाँदाखेरि यो काम पनि हुन्छ, नहुने होइन। तर उहाँको मूल उद्देश्य भनेको जसरी हुन्छ किराँत सभ्यताको महान प्रतीक, सांस्कृतिक धरोहर मानिएको सुम्निमा पारुहाङको प्रतिमा उहाँलाई बनाउनु छ। जग्गा खरिद प्रक्रिया अगाडि बढाएर त्यहाँ भव्य रूपमा पर्यटकीय विकास गर्ने उहाँको लक्ष्य छ। त्यसकारण त्यसको लागि फन्ड रेज होस् भनेर उहाँले साथीभाइलाई यसो झकझकाएको, निन्द्राबाट बिउजाएको। हुनसक्छ त्यहाँ जति जाग्नुपर्छ, बिउजिनुपर्छ, साथीभाइहरू त्यति बिउजिएनन् होला। तर उहाँले जब अब म घुम्नकै लागि युरोप, अमेरिका, हङकङ जान्न है साथी, मेरो केही मिसन छ त्यो फत्ते गर्नुपर्छ। म बेलायत गएर पनि राम्रै फन्ड रेज भयो, सुम्निमा पारुहाङ बन्ने सुनिश्चित गर्न म आउन लागेको हो भन्ने म्यासेज उहाँले दिँदा त्यसको छुट्टै तरङ्ग गयो, भाइब्रेसन भयो। र त्यो आधारमा उहाँको एक स्ट्याटसको आधारमा फेरि त्यहाँ कोष भिउते नै भयो। त्यो राम्रै कुरा हो। उहाँ गएपछि एउटा आकर्षक कोष बनोस्, जसको कारणले नेपाल आउँदा सुम्निमा पारुहाङको अधुरो रहेको काम पुनः सुचारू भएर सुम्निमा पारुहाङको प्रतिभा, भव्य प्रतिभा बनोस्। केही समय अगाडि भएको हिंसात्मक आन्दोलनमा केहीको ज्यान गएको थियो र त्यस पछाडि कथित कमान्डर भनिएका दुर्गा प्रसाई फरार रहेका थिए। पछि भारतबाट उनलाई गिरफ्तार गरेर ल्याइयो र अहिले प्रहरी हिरासतमा हुनुहुन्छ। र त्योभन्दा अगाडिको अपडेट हामीले दिएका थियौँ होइन, कहाँ छ, के छ, कहाँ कहाँ जानुभयो, के गर्नुभयो भन्ने कुरा हामीले अपडेट दिएका थियौँ। अहिले चाहिँ के छ, प्रहरी हिरासतमा उनी कसरी बसेका छन्, के गर्दैछन् होइन, 12 दिनको म्याद थपियो क्यारे होइन, कुन कुन विषयमा चाहिँ कुन कुन मुद्दा लाग्दैछ, कुन कुन मुद्दा आकर्षित हुँदैछ, के छ सर अपडेट? उनीमाथि केही सङ्गीन मुद्दाहरूमा छानबिन हुँदैछ। अब राज्य विरुद्धको अपवाद, तोडफोड, हिंसा म सुन्दैछु। अब ज्यान मार्ने उद्योग अथवा ज्यान मारा केसमा पनि उनीमाथि छानबिन छ, पुरानो मुद्दाहरू छँदैछ। अब त्यसमा अहिलेसम्म उनको बयान तपाईँ र मैले इन्टरभ्यू गर्दा लिन सुरु गरेको भए बेग्लै कुरो, अहिलेसम्म लिएको छैन। रविन्द्र मिश्र र धवलको चाहिँ सिद्धियो होइन, बयान सिद्धियो। उहाँलाई प्रारम्भिक सोधपुछ बाहेक केही पनि गरेको अवस्था छैन। र उहाँ चाहिँ त्यो अहिले त्यो ठ्याक्कै माइती घरमा नवनिर्मित भव्य जिल्ला प्रहरी कार्यालय छ, त्यसको परिसरमा रहेको हिरासतमा हुनुहुन्छ। त्यो ठुलो छ। अहिले त्यहाँ हिरासतको सेल पनि ठुलै देखिन्छ। र त्यहाँ हुनुहुन्छ उहाँको भद्रकाली अगाडि उहाँको ड्राइभरसँग पनि उहाँलाई राखिएको छैन, उहाँको बडीगार्ड छ भन्ने कुरा आयो। उहाँलाई एक्लै राखियो होइन, एक्लै राखिया छ अरे। अनि उहाँ अब त्यहाँ बस्ने, योभन्दा अगाडि तपाईँको रवि लामिछानेलाई पनि एक्लै राखिएको थियो, दुर्गा प्रसादलाई पनि एक्लै राखियो होइन। उहाँको दिनहरू हिरासतमा निराश नै बितेको छ। बाहिर जतिसुकै पोज दिएर रेडी 1 2 3 शैलीमा एकदम हँसिलो देखाए पनि, मोडल जस्तो देखिए पनि उहाँभित्र निराशै हुनुहुन्छ। र अब कतिपय मिडियाले चाहिँ त्यो सबै दोष राप्रपा र राजालाई थोपर्नेमा उहाँ उद्धत हुनुहुन्छ। मैले गरेको होइन, मलाई त राप्रपाले निर्देशन दियो, राजाले दिए भन्ने हिसाबले बयान दिन खोज्नु भएको छ भन्ने कुरो पनि घाइरो गहिरो नसुनिएको होइन। तर अथेन्टिक कुरा आएको छैन। र अब प्रहरी स्रोत वा प्रशासनिक स्रोतबाट बुझ्दाखेरि उहाँको हाउडे कुरा गर्ने क्रम चाहिँ रोकिएको छैन। यसै गरी उहाँ हाउडे कुरा गर्नुहुन्छ। सबभन्दा निर्लज्जता र भयानक सङ्कटको कुरा के हो भने उहाँले अहिलेसम्म आफ्नो गल्ती महसुस गर्नुभएको छैन। भारतीय भूमि म भाग्दिनँ भने मान्छे भागेर लापत्ता हुने, म यहीँ छु भन्ने मान्छे भारतमा भेटिने अवस्थामा पनि, र त्यत्रो तिनकुनेमा अरबौँको जनधनको क्षति भयो, 2-2 जना मान्छे मारिए पत्रकार सहित। त्यसमा उहाँलाई किञ्चित पश्चाताप छैन भन्ने सुनेको छु। यति बेला हामीसँग हुनुहुन्छ राजनीतिक जानकार युवा नेता पुण्य गौतम सर, यहाँलाई स्वागत छ। थ्याङ्क यू सर। धरानका मेयर हर्क साम्पाङले एउटा स्ट्याटस लेख्नु भएको थियो केही दिन अगाडि। यो रासपा भन्ने पार्टीको सिद्धान्त के हो? घरि 10 रुपियाँ पार्किङ शुल्कको विरोध गर्न चुनाव चिन्ह सहितको ब्यानर लिएर आउँछ, घरि कार्यकर्ताले 3 वर्ष 6 महिनाको पानीको बिल तिर्दिन भन्छ।
कर प्रणालीमा प्रहार गर्नु भनेको राजस्वमा प्रहार गर्नु हो र आर्थिक रूपमा त्यसलाई कङ्गाल बनाउनु हो। सभापति कता छ कुन्नी भनेर स्ट्याटस लेखेको केही दिन बित्न नपाउँदै राष्ट्रिय स्वतन्त्र पार्टीबाट सुमना श्रेष्ठले राजीनामा दिएकी छिन्, अर्थात् सहमहामन्त्रीबाट चाहिँ राजीनामा दिएकी छिन्। खास के हो यो तालमेल के भइरहेछ, कसो हो सर, कसरी बुझ्ने यसलाई? धरानका आदरणीय विकासवादी देशभक्त संस्कृति प्रेमी जनमेयर हर्क साम्पाङज्यूले छोटिलो भाषामा सबैले बुझ्ने गरी जनजनको जिब्रोमा झुन्डिने गरी जे लेख्नुभयो त्यो अहिलेको यथार्थ हो। वास्तवमा महात्मा गान्धीले पनि उहिले भन्नुहुन्थ्यो क्या, सिद्धान्त बिनाको पार्टी हुँदैन, विचार बिनाको, दृष्टिकोण बिनाको राजनीतिक शक्तिको अर्थ पनि हुँदैन, केवल सत्ता लिप्सा मात्रै त्यसको अन्तिम उद्देश्य हुन्छ। अब यतातिर वास्तवमा राष्ट्रपाको सिद्धान्त मूल्य मान्यता के हो भन्ने अजङ्गको प्रश्न उठिरहेको छ। अर्कोतिर कार्यकर्ताहरू मनोबौजी छ, तल तल आफ्नो मनमाफिक कुराहरू गर्दै डिमान्ड गर्दै फाइदा लिँदै हिँडेका छन्। अरू दललाई भ्रष्टाचारको दलदलमा फस्यो, गलत भयो भनिरहँदा गल्ती कमजोरी आफूमा छ कि छैन एकचोटि आफ्नो अनुहार ऐनामा हेर्नु पर्थ्यो, त्यो हेरिएन। अब 10 रुपियाँ पार्किङ शुल्कको भयानक विरोध गर्ने राष्ट्रपाको नैतिक जमिन के हो? वास्तवमा पार्किङ शुल्क अलिकति लिइदिनु भने नागरिकको पनि सम्मानको कुरा हो। एउटा बाइकबाट एउटा मोटरबाट 10 रुपियाँ पार्किङ शुल्क आउँदा जति पैसा कलेक्सन हुन्छ उपमहानगरपालिकाको कोषमा, त्यो त जनताकै विकासको निम्ति खर्च हुने कुरा हो। अब त्यो भनिरहँदा फेरि अर्कोतिरको विडम्बना के छ भने अब कहिलेतिरको बिजुली र पानीको बिल माफ गरिदिए भनेर गैर कानुनी बाटोबाट गएर मेयर साहबलाई दबाब डाल्नु भनेको त्यो आफैमा अनैतिक धन्दा हो र त्यो विरुद्ध मेयर साहब उठ्नु भएको छ, किनभने उहाँ जिरो टलरेन्स अगेन्स्ट क्राइम एन्ड करप्सन, भ्रष्टाचार र अपराध विरुद्ध शून्य सहनशीलताको नीति लिएर अगाडि बढेको देशभक्त जनमेयर हुनुहुन्छ। अब सभापति के गर्दै हुनुहुन्छ भनेर पनि सोध्नु भएको छ। सभापतिजी बिचरा अब उहाँले जेलमा हुनुहुन्छ, पूर्वपक्षको लागि जानुभएको छ, उहाँप्रति हाम्रो हमदर्दी छ होइन। अदालतले उहाँलाई क्लिन चिट दिए, उहाँ निस्किहाल्नुहुन्छ, दोषी ठहर भए, अब जेल जानुहुन्छ। हिजो मात्रै तपाईँको नयाँ तथ्यहरू मिडियामा छ्यासठी आएको छ। रवि लामिछाने फाउन्डेसनबाट त्यो कोरोना कालमा उठाएको दबाई पानीको लागि उठाएको जनताको राहतको निम्ति पाइ पैसा जो सङ्कलन गरिएको थियो त्यो सर्वक्कै उहाँको पत्नी निकिताको खातामा ट्रान्सफर भयो भन्ने कुरा आएको छ, प्रमाणसहित आएको छ। र यतातिर हर्क साम्पाङज्यूले यो भनिरहँदा तपाईँले भने त्यही त मैले भने नि सर, यो उता स्याल कराउनु यता कुखुरा हराउनु जस्तो हो। यता हर्क सामल स्टार लेख्नु अनि यता तपाईँको सुमना श्रेष्ठले आफ्नो पदबाट चाहिँ राजीनामा दिनु होइन। यो समयको हो या केही दिन अगाडि हर्क साम्पाङ, केही दिन नभनौँ केही महिना अगाडि हर्क साम्पाङ मन्त्रालय आएको बेला सुमनासँगको भेटघाटमा, जबकि त्यति बेला तत्कालीन अवस्थामा मन्त्री नै थिइन् सुमना श्रेष्ठ, प्रशंसा पनि गर्नुभएको थियो हर्क साम्पाङले होइन। राष्ट्रसभामा सबभन्दा बौद्धिक राम्रो मान्छे चाहिँ सुमना लाग्यो भनेर पनि भन्नुभएको थियो होइन, एकदमै बुझ्ने नेता लाग्यो भन्नुभएको थियो। यता तपाईँको सेल कराउनु उता कुखुरा हराउनु त्यो भएको हो कि के हो यो? अब राजनीतिमा अनेक सम्भावनाका खेल हुन्छ। राष्ट्रपा पार्टी नचल्ने हो, रवि लामिछानेको एउटा क्लब हुने हो र रविमय राष्ट्रपा, रवि बिना चल्न नसकिने अवस्था आएपछि यो पार्टीमा बसिरहनुको औचित्यता छैन भनेर त्यहाँबाट विद्रोह गरेर कतै हर्क साम्पाङज्यू, बालेन शाहजी, सुमना मिलेर एउटा पार्टी खोल्ने तयारी त होइन भनेर पनि अन्दाज लख काटिरहेका छन् एकाथरी मान्छेले। अर्को थरीले दुईतिर दोहोरो हल्ला चलाएका छन्। एउटा रवि लामिछानेको प्याडल जो रवि भक्त भनेर चिनिन्छ, उनीहरू के भन्दैछन् भने उहाँले एक व्यक्ति एक पदको नारा अगाडि सार्नुभयो र रवि लामिछानेलाई जेल गएको यो अवस्थामा उहाँको दाबी के थियो भने सबभन्दा पढ लेखेको, सोडिमपछि पढ लेखेको र त्यसपछि उच्च पदमा पुगेको मन्त्री खाएको व्यक्तिको हिसाबले नेपालमा महिलाले पनि पार्टी चलाउन सक्छन्, फर्स्ट लेडी हुन सक्छन् भन्ने हिसाबले उनले अध्यक्ष वा सभापतिमा दाबी गरिन्, कार्यवाहक सभापति। त्यसकारण उनी पदलोप हुन् भन्छन् अर्को थरी। अनि अर्का थरी अलिकति मैले तपाईँलाई भनिहालेँ, अर्का थरीहरूको चाहिँ मुकुल ढकालले छोडेर गएको पद महामन्त्री खाली छ, त्यो महामन्त्री पदमा उनको दाबी थियो, त्यो नपाएपछि उनी चिडिन् र बगावत गरिन् भन्ने छ। अब अर्का थरी के भन्छन् भने
अब उहाँको विद्रोह वास्तवमा स्वाभाविक छ। यो एउटा विद्रोहको झन्डा हो। किन पनि हो भने पार्टी पुरानै ढाँचा काँचामा चल्यो। रविजीले फर्माएको एसपेन डिपी अरियाल नै पार्टी सभापति हुनुहुन्छ, जो राजनीतिमा निकै जुनियर हुनुहुन्छ र पब्लिकको त्यति राम्रो छवि पनि छैन। त्यहाँ स्वर्णिमलाई पनि पछाइयो, सुमनालाई पनि वास्ता गरिएन भन्ने कुरा छ। र उहाँले चाहिँ अर्को कुरो के भने मलाई तिमीहरूको यो चौथो ठुलो पार्टीको सहमहामन्त्री चाहिएन भनेर विद्रोह गरेको र पदको मोह नदेखाएको भन्ने अर्थमा पनि बुझिएको छ। फेरि उहाँले राजसभाबाटै होलसेल राजीनामा दिए त सांसद पद धरापमा पर्छ उहाँको। त्यसकारण राजसभाको साधारण सदस्य बनिरहने अहिलेको अवस्थामा र पार्टीबाट राजीनामा दिने विद्रोह गर्ने यो अवस्थाले चाहिँ राजसभा झन् थप सङ्कटमा धकेलिएको अनुभूति हुन्छ। होइन, त्यो एउटा शङ्का भयो। तर आएको जानकारी अनुसार चाहिँ जति बेला रवि लामिछाने हिरासतबाट घर फर्किए र पार्टीको पुनः जिम्मेवारीमा आए, त्यति बेला रवि लामिछानेले पार्टीलाई पुनः संरचना गर्ने भनेर भन्नुभएको थियो होइन। तत्कालीन अवस्थामा सुमना श्रेष्ठले पनि राजीनामा दिने भनेर पार्टीलाई जानकारी गराएको पनि भन्ने आएको छ। तर अहिले चाहिँ फेरि रवि लामिछाने पुनः पूर्व पक्षका लागि जेल चलन भएको अवस्थामा चाहिँ किन भन्ने सवालमा चाहिँ कतै फेरि हर्क साम्पाङहरूसँग जोडिनु त होइन भनेर आशंका जन्मिएको भन्ने कुरा गर्छन् क्या। होइन, राजनीतिमा एभ्रिथिङ इज पोसिबल, नथिङ इज इम्पोसिबल भन्छ। कुनै पनि चिज असम्भव छैन। फेरि उहाँको अलिकति हर्क साम्पाङजी बालेनजीपट्टि निकटता हुनुलाई अस्वाभाविक मानिँदैन, किनभने राजसभाभित्र कम्पेरेटिभली हुन त अब ज्ञानबहादुर शाही हो, ज्ञानेन्द्र शाही, जसले देशमा क्यापिटल एक्सपेन्डिचर चाहिँ बढ्दै बढ्दैन, पुँजीगत खर्च बढेको बढेछ भन्ने हावादारी कुरासम्म गर्न भ्याउँछन्। पुँजीगत खर्चमा क्यापिटल एक्सपेन्डिचर एकै हो भन्ने पनि जानकारी नभएका हाउडे सांसदले सुमनामाथि विष उखलेका थिए होइन। तर के भनेका थिए होइन, अब अनेक के इलामको चुनाव ताका विभिन्न खालका लान्छनाहरू लगाएका थिए। तपाईँलाई यति कुरा भन्छु कि वास्तवमा कन्टेम्पोरेरी नयाँ होइन, उनी जो नाम लिनुभयो तपाईँले, उनी त तपाईँको बोल्न हुने नहुने जोसमा कि बेहोसमा के बोल्छन्। अब राजालाई पनि पूर्व राजा भन्नु हुँदैन भनेर भन्छन्, कहाँ पढेका हुन् होइन। तपाईँको उनलाई त्यति पनि ज्ञान रहेछ। राजा भनेको कुनै नाम होइन, पद हो। पदमा भइन्जेलसम्म राजा भन्नुपर्छ, वर्तमान हुन्छ। पद गइसके पछाडि पूर्व नै हुन्छ, पूर्व प्रधानमन्त्री हुन्छ, पूर्व राष्ट्रपति हुन्छ, पूर्व राजा हुन्छ। अहिले त राजसंस्था छैन नि त। अहिलेको संविधानले राजालाई चिन्दैन, राजसंस्था चिन्दैन। त्यस कारणले राजसंस्था चाहिँ भूत भइसकेको कारणले पूर्वै भनिन्छ। उनले नेपाली बुझेर कि नबुझेर कि के भने हुन्, म आफै पनि छक्का पर्छु। होइन, बहुरूपिया यिनको अभिव्यक्ति चरित्र शैली हेर्दा छेपारो र यदि सांसदहरूमा रङ फेर्ने प्रतियोगिता भयो भने छेपारोलाई पनि यिनीहरूले टप्छन् जस्तो छ। अब 77 सालमा राजा ज्ञानेन्द्र र पारसलाई अपराधी भन्दै होइन अन्तर्राष्ट्रिय अदालतमा मुद्दा चलाए भन्थे यिनले। कहाँको मराजावादी हुनु केही पनि होइन भन्थे होइन। अस्ति भर्खर अरू त कुरो छोडौँ, 79 सालमा चुनाव उठ्दा जुम्लामा गएर राप्रपाले राजा ल्याउँदैन, किनभने राजा ल्याउने हो भने कमल थापाकै पालामा ल्याइहाल्थ्यो, 38 सिट थियो भनेर भाषणै गरे हुन्। त्यसकारण अब 82 साल आयो, 82 साल बित्दा नबित्दै फेरि नेपालमा गगन थापाभन्दा योग्य कोही पनि छैन। काङ्ग्रेस नै सत्य हो अथवा केपी ओलीज्यू भन्दा अर्को सत्य नै छैन। एमाले नै राम्रो पार्टी हो भन्दै आउँछन् कि युटर्न हुन्छ कि। त्यसकारण यी मौसमी मान्छेको कुरा नगरौँ। अब जहाँसम्म हामीले सुमना श्रेष्ठको उदाहरण दिउँ, सुमना श्रेष्ठले आफूलाई साबित गरेर देखाउनु हो र उहाँले क्याबिनेटमा बसेर केही सुधारका काम गर्नु हो। उहाँलाई धन्यवाद छ र उहाँले अहिले पदबाट राजीनामा दिएको अवस्थामा उहाँ पार्टीको साधारण सदस्यबाट बेदखल भएको चाहिँ होइन, भ्रम नरहोस्। टेक्निकली उहाँ राजसभामा हुनुहुन्छ, तर सांसद पदको भविष्य अनिश्चित हुने टुङ्गिने हुनाले उहाँले डिप्लोमेटिकली अहिले राजसभामा उपस्थिति जनाएको हो। अनुमान गर्नुहोस्, यदि उहाँ सांसद हुनुहुन्न थियो भने उहाँले साधारण सदस्यबाटै राजीनामा दिन सक्छन् भन्ने अनुमान। यति बेला हर्क साम्पाङले अर्को कुरा पनि लेख्नु भएको थियो हिजो मात्रै, सुन्दा अलिकति नमिल्दो तरिकाको घमण्डी जस्तो देखिने पनि। यदि हङकङमा सुम्निमा पारुवाङ प्रतिभा बनाउनको निम्ति फन्ड राइजिङ हुँदैन भने हङकङ जाँदिनँ। त्यो नाथे घुम्नेको लागि त के घुमिरहनु होइन, बिस्तारै घुमौला
भन्ने आशयको कुरा लेख्नु भएको थियो। सुन्दा चाहिँ कस्तो नरमाइलो होइन, कति घमण्डी पाराले लेख्यो भन्ने, तर त्यो यथार्थ चाहिँ फेरि त्यहाँभित्र लुकेको थियो होइन। अब यहाँका देश बनाउने होटुटी भएको मान्छेलाई हङकङ, अमेरिका, युरोप घुम्न त लालची देखिँदैन होइन। जोसँग लालची हुन्छ होइन, राज्यको चाहिँ नि सम्पत्ति दोहन गरेर राज्यको स्रोत साधनबाट चाहिँ खर्च गरेर चाहिँ युरोप, अमेरिका, हङकङ घुम्छन्, तिनीहरूलाई लालची होला। तर हर्कसँगमा त्यो लालची छैन। फेरि अहिले त हङकङ जाने हुनुभयो, फेरि फन्ड राइजिङ हुने भयो अनि जाने हुनुभयो। अहिले यस्तो हो, उहाँले भनेको कुरा सुन्दा तपाईँलाई एकछिन के हो त नि भन्ने लाग्ला, किनभने निम पनि एकदमै जुस जस्तो मिठो हुँदैन। तर जुस कहिलेका हानिकारक हुनसक्छ, निम सदैव औषधि हो। तितो होस् तर त्यो एकदमै अचुक औषधि हो, रामबाण औषधि हो। त्यस्तै हर्क साम्पाङज्यूको घुमफिरको उद्देश्य भनेको अब जाने, पिकनिक खाने, रमाइलो गर्ने, पर्यटक हुने, पोलिटिकल टुरिस्ट हुने, यसो वाउ भन्ने, सेल्फी खिच्ने, टिकटक बनाउने, ओहो हाम्रो लाउरेहरूको सभ्यता स्थल पुरानो थलो त यस्तो रहेछ, हङकङ यति विकसित भएको रहेछ भन्ने, त्यसको इतिहास बोध गर्ने आउने, यो काम उहाँको केवल यति काम होइन हो। जाँदाखेरि यो काम पनि हुन्छ, नहुने होइन। तर उहाँको मूल उद्देश्य भनेको जसरी हुन्छ किराँत सभ्यताको महान प्रतीक, सांस्कृतिक धरोहर मानिएको सुम्निमा पारोहाङको प्रतिभा उहाँलाई बनाउनु छ। जग्गा खरिद प्रक्रिया अगाडि बढाएर त्यहाँ भव्य रूपमा पर्यटकीय विकास गर्ने उहाँको लक्ष्य छ। त्यसकारण त्यसको लागि फन्ड रेज होस् भनेर उहाँले साथीभाइलाई यसो झकझकाएको, निन्द्राबाट बिउजाएको। हुनसक्छ त्यहाँ जति जाग्नुपर्छ, बिउजिनुपर्छ, साथीभाइहरू त्यति बिउजिएनन् होला। तर उहाँले जब अब म घुम्नकै लागि युरोप, अमेरिका, हङकङ जान्न है साथी, मेरो केही मिसन छ, त्यो फत्ते गर्नुपर्छ। म बेलायत गएर पनि राम्रै फन्ड रेज भयो, सुम्निमा पारोहाङ बन्ने सुनिश्चित गर्न म आउन लागेको हो भन्ने म्यासेज उहाँले दिँदा त्यसको छुट्टै तरङ्ग गयो, भाइब्रेसन भयो। र त्यो आधारमा उहाँको एक स्ट्याटसको आधारमा फेरि त्यहाँ कोष भिउते नै भयो। त्यो राम्रै कुरा हो, उहाँ गएपछि एउटा आकर्षक कोष बनोस्, जसको कारणले नेपाल आउँदा सुम्निमा पारोहाङको अधुरो रहेको काम पुनः सुचारू भएर सुम्निमा पारोहाङको प्रतिभा, भव्य प्रतिभा बनोस्। र अहिले जसरी श्रम संस्कृति पार्कबाट ठुलो नाफा धरानमा भइरहेको छ, त्यहाँ पर्यटकीय विकास भएको भन्छु। म जाँदा जति बनेको थियो त्योभन्दा 2 गुणा बढी बनेछ अहिले। मैले अस्ति भिडियोमा हेर्दै थिएँ। र यसको लागि त हर्क साम्पाङलाई जति धन्यवाद दिए पनि पुग्दैन। उहाँले धेरै कामहरूमा सफलता हासिल गर्नु हो रणनीतिक हिसाबले। बोली खस्रो मिठो, रोटी चिल्लो मिठो। सम्मानीय प्रधानमन्त्रीसँग नि भेट्नुभयो, कमिटमेन्ट गराउनुभयो। अब कर्मचारी स्तरबाट त्यहाँ सचिव अनि त्यसपछि अर्थमन्त्री, मुख्य सचिव बसेर उहाँको कुरा माइन्युट गरियो र अब पानी जाने निश्चित भयो त्यहाँ होइन। कि त केपी ओलीज्यूको सरकारै हट्नु पर्यो, होइन भने आगामी बजेटमा त्यो कुरा पर्ने कुरा लगभग निश्चित भयो, रातो किताबमा पर्छ कि अहिले सरकार ढल्नु पर्यो होइन। नभएपछि उहाँले आफ्ना कामहरू पार गर्नको निम्ति फत्ते गर्न मेहनत गर्नुभएको छ, त्यो मेहनतले सार्थकता पाएको छ। पक्कै पनि सर, हङकङ जाने सवालमा पनि कतिपयले त्यहाँ पार्टी निकट पत्रकारहरू लान खोजेको, आयोजकले निम्ताएको भन्ने कुरोमा आइरहेको थियो होइन। यो यथार्थ हो कि होइन बाहिर चाहिँ त्यस्तो सुनिन्थ्यो। हर्क साम्पाङको जसरी बेलायतमा कोही एकजना पत्रकार लानुभएको थियो र हङकङ जाँदा पनि आयोजकको अनुकूलको कोही पत्रकार पार्टी निकटका लाने अरे भन्ने चर्चामा आएको थियो। यो यथार्थ के हो यसलाई छोडिदिउँ एकैछिनलाई। आरोपको लागि आरोप त चन्दाको धन्दा भन्छन्, पैसा गरि नसक्नु कुम्याए भन्छन्, के भन्छन्। तपाईँ आरोपको पछाडि दौडियो भने कसैले केही काम गर्दै सक्दैन। कर्म गरिदिनु, सही कर्म गर्दै उहाँ अगाडि बढ्नु भएको छ। यति बेला फेरि धरानका मेयर हर्क साम्पाङले सूर्यनारायण मन्दिरको शिलान्यास गर्नुभएको छ। योभन्दा अगाडिसम्म हर्क साम्पाङ चाहिँ नि पादरी, क्रिस्चियन भन्ने आरोप लाउने, त्यति हुँदाहुँदै पनि विभिन्न आरोह अवरोहको बिचमा पनि सुम्निमा पारोहाङको प्रतिमा बनाउनु भयो। सुम्निमा पारोहाङको प्रतिमा बनाउने क्रममा अथवा बनाउन लाग्दा पनि फन्ड राइजिङ गरिरहँदा पनि यो त जातिवादी, किराँतीको मात्रै गर्यो, राईको मात्रै गर्यो भनेर विभिन्न लान्छना उनीमाथि थुपारिरहे।
अनवरत रूपमा यसरी नै आरोह अवरोह बिच अगाडि बढ्दै जाँदाखेरि उनी विभिन्न मन्दिरहरू पुगेका छन्। यहाँ पशुपतिनाथ मन्दिर आउनु भएको छ, बौद्ध स्तूपा जानुभएको छ, दर्शन गर्नुभएको छ, प्रसाद ग्रहण गर्नुभएको छ र अहिले चाहिँ तपाईँको सूर्यनारायण मन्दिरको शिलान्यास गर्नुभयो र केही फेरि महिना पछाडि उहाँले बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको गेट नजिकै गुम्बा पनि गुरुङ गुम्बा पनि बनाउँदै हुनुहुन्छ। 36-37 लाख अनुमानित लागत भनिएको छ, त्यो पनि बनाउँदै हुनुहुन्छ। अब यो गर्दा चाहिँ के बुझ्ने त ती तपाईँको हिजोको दिनमा चाहिँ राईको मात्रै गर्ने, यो जातिवादी रहेछ, यो चाहिँ तपाईँको पादरी रहेछ, चर्चलाई चाहिँ सपोर्ट गर्यो, क्रिस्चियन रहेछ भनिरहँदा र भन्नेहरूलाई के बुझ्ला नि त सर? अब चाहिँ अहिले चाहिँ मन्दिरको शिलान्यास गर्दा चाहिँ वा संविधानको स्पिरिट अनुसार अगाडि बढ्ने सच्चा व्यक्ति हुनुहुन्छ। सर्वधर्म समभाव, कुनै पनि धर्मलाई काखी च्यापेर अर्को कुनै धर्मलाई चाहिँ त्रेतायुगको कैकैले जस्तो काखा पाखा गर्नु हुँदैन। कुनै धर्म विशेषको पेवा बन्नु हुँदैन। उपमहानगरपालिका स्थानीय सरकार कुनै धर्मको इसारामा हिँड्नु हुँदैन। सर्वधर्म समभाव, सबै धर्महरूप्रति समान भावना राख्नुपर्छ भन्ने भावना राखेको देखियो। त्यो हिसाबमा सेकुलरिजमको अभ्यास उहाँले गर्न खोजेको देखियो। जस्तो कि मैले त त्यतिखेर जतिखेर उहाँलाई घेराबन्दी गरेर सबभन्दा सजिलो तरिका के हुन्छ भने कसैलाई साम्प्रदायिक वा धार्मिक आधारमा ट्याग लगाएर सिद्ध्याउन सजिलो हुन्छ, ऊ माथि हिंसा गर्न पनि सजिलो हुन्छ। लगभग हर्क साम्पाङज्यूका ठुलो घेरा कसिसकेका थिए। त्यतिखेर तपाईँ लगायतका मिडिया कर्मीहरूले रात दिन एक गरेर हामी जस्ता मान्छेहरूको विचार लिएर त्यो भ्रमको तुवालो हटाइयो, त्यो भ्रम छिरियो र आज मान्छेले बिस्तारै बुझ्दैछन् कि उहाँ कुनै पास्टर पनि होइन, पादरी पनि होइन, कुनै तामाङ गुम्बाको कुनै त्यस्तो खालको ठेकेदार पनि होइन, न त अब भोलि अब उहाँलाई चाहिँ हिन्दू धर्मको ठेकेदार भनिदेला होइन। त्यो जब उहाँले मन्दिर नारायणको मन्दिर उद्घाटन गर्नुहुन्छ सूर्यनारायणको, त उहाँमा मैले एउटा के देखेको छु भने सबै धर्मलाई समान व्यवहार गर्नुपर्छ, माया गर्नुपर्छ, सबै संस्कृति जाति भाषा धर्म लिङ्ग नेपालीपन अन्तर्गत ढालिनुपर्छ भन्ने उहाँको सोचाइ छ। एउटा कुरा चाहिँ के अस्वीकार गर्नु हुँदैन भने तपाईँ जुन कुलमा जन्मिनु हो, जुन संस्कृतिमा हुर्किनु हो, त्यसको प्रभाव तपाईँमा छैन भन्नु त्यो चाहिँ पाखण्डी कुरा हो। जस्तो म जुन संस्कारमा हुर्किएँ, जसरी हाम्रो कुल पुर्खाले पूजाआजाको विधि अप्नाए, श्राद्धको विधि अप्नाए, त्यो मैले सतत रूपमा अगाडि बढाउँछु र त्यसप्रति भावनात्मक लगाव हुन्छ, सांस्कृतिक लगाव, धार्मिक लगाव हुन्छ। त्यो प्रभाव उहाँमा होला। किराँती सभ्यताको प्रभाव उहाँले अस्वीकार गर्नु भएको छैन, लुकाउनु पनि भएको छैन, छिपाउनु पनि भएको छैन। तर यसको मतलब यो होइन कि उहाँ त्यही प्रभाव अन्तर्गत एकदमै राईवादी बन्नुभयो, किराँतवादी बन्नुभयो, अरूलाई टेर्नु भएन। खास गरी भन्ने हो भने वैदिक सनातनीहरूको कट्टर दुश्मन हुनुभयो भन्ने अफवाहपूर्ण र कवि हल्ला चाहिँ वास्तवमा अनर्गल हो, स्यालुइया हो, यो गलत हो, बेबुनियाद हो, अप्रामाणिक हो। यसले के देखाउँछ भने उहाँका विरोधीहरू कमजोर तर्कको जगमा उभिएका छन्। एउटा फन्डा निकाले उहाँ नक्कली माओवादी भएर चन्दाको लुटपाट धन्दा गर्दा गर्दै पक्राउ पर्नुभयो, उहाँलाई वाइसिएलले भाटे कारवाही गर्यो। यो खालको अफवाह पनि त फैलाए। तर मैले त्यही बेलामा भनेको थिएँ कि यो हल्लाको आयु केवल 3 हप्ता हो, चौथो हप्ता जाँदैन। अब एकजना धमला बहिनीले पनि ठुलो पानी हमला सृजना गर्नुभयो, त्यो पनि फाँसाफुसा हो। त्यही धमलाकै सिक्लाइ गरेर पछाडि चन्दाको धन्दा गऱ्यो भने आरोप लगाएको रहेछ होइन। त्यही इन्द्रजी काग कराउँदै गर्छ, पीडा सुक्दै गर्छ, कुकुर भुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ। उहाँमाथि भौतिक आक्रमणको पनि प्रयास भयो होइन। उहाँलाई अनेक लान्छना लगाए, तर कसैले यो प्रमाणित गर्न सकेन कि उहाँले पैसा अपचलन गर्नुभएको छ, उहाँको नैतिक चरित्रमा दाग छ भन्ने कुरो कसैले प्रमाणित गर्न सकेन। र उहाँ सबै खाले विकृति र विसङ्गति विरुद्ध ठिङ्ग खडा भएर साहसका साथ अगाडि बढिरहनु भएको छ। तपाईँले यसो भनिरहँदाखेरि उनी जिरो टोलरेन्सी आफ्नो प्रतिष्ठा र निष्ठामा रहिरहने भनिरहँदाखेरि उनले केही दिन लेखेको स्ट्याटस मलाई फेरि याद आयो, त्यो जोड्न चाहेँ। सार्वजनिक हित बाहेकका व्यक्तिगत स्वार्थ राखेर म कहाँ कोही पनि नआउनुहोला प्लिज, मसँग केही छैन दिनलाई, निराश बन्नुहुन्छ बेकारमा। मलाई निष्पक्ष, इमान्दार, निष्कलङ्क र कर्मठ बनाइराख्न तपाईँको पनि सकारात्मक भूमिका चाहिन्छ। म यो देश बदल्न निस्केको मान्छे हुँ। मलाई पक्षपाती, बेमान, कलङ्कित, कामचोर बनाउने कुचेष्टा कोही कसैले नगरिदिनु होला भन्नुभएको छ।
ठ्याक्कै यहाँनिर तपाईँले भनिसकेपछि मलाई त्यो स्टारको याद आएर मैले सुनाएँ सर। वाह क्या बात। लाख रुपियाँको अभिव्यक्ति यसलाई भनिन्छ मिलियन्स अफ डलर स्टेटमेन्ट। एउटा स्वच्छ होनार र राष्ट्र निर्माणमा निस्किएको तपस्वी मेयरको यो एउटा महान उद्गार हो। यसलाई जन्तर बनाउनुहोस्। उहाँले आफ्नो अफिसलाई भ्रष्टाचारी कमिसनखोर दलालहरूको लागि नो इन्ट्री जोन बनाइदिनु भएछ। उनीहरूलाई त्यहाँ प्रवेश निषेध छ, एलाउ छैन। यदि उनीहरू झुकिएर पनि त्यहाँ गएछन् भने उनीहरूले केवल अपमान भोग्नु पर्नेछ। त्यहाँ एलाउ कसलाई छ? जो जनताको काम लिएर जान्छ, जो व्यक्तिगत स्वार्थबाट माथि उठ्छ, जसलाई ठेक्का पट्टा र कमिसनको रफुचक्कर छैन, जसलाई सार्वजनिक सम्पत्ति संरक्षण गर्नु छ र राष्ट्रिय सम्पत्तिको वृद्धि गर्नु छ, राष्ट्रियताको चिन्ता र चिन्तन गर्नु छ, ती मान्छेलाई उहाँले कुर्सीमा बसाउनु भएको छ, रुद्राक्षको माला लगाउनु भएको छ, स्वागत सत्कार गर्नुभएको छ। तर नाजायज अफर लिएर जाने, व्यक्तिगत झोली भर्ने, हिजो मैले तपाईँलाई सहयोग गरेको थिएँ त्यसको मलाई ब्याजसहित चुक्ता गर्नु पर्यो, तपाईँलाई लगाएको गुण त्यत्तिकै होइन भन्ने हिसाबले इन्ट्रेस्ट ग्रुप भएर, स्वार्थ समूह भएर, बिचौलिया भएर ब्याजको स्याजको ब्याज असुल्ने गरी जाने मान्छेहरूको लागि हर्क साम्पाङज्यू खतरनाक सङ्केत होइन। तपाईँले भन्छ त ठ्याक्कै आयो त। तपाईँको हिजोको दिनमा तपाईँको उनलाई सपोर्ट गरेकै आधारमा खानेपानीको बिल मिना गरिदिनु पर्यो भनेर आउनु भएको रहेछ। हर्क सम्मले भन्नुभयो मेरो सपोर्टर भएर अथवा मेरो आफन्त भएर त्यसरी नआइदिनु होला, नगरिदिनु होला, होइन म त्यसो गर्न सक्दिनँ भन्नुभयो। त सायद हर्क सम्मको ठाउँमा अरू कुनै नेता भइदिएको हो भने त्यहाँ सेटिङ मिलाएर भित्रभित्रै सके 100% नसके 50% अथवा कति % छुट गर्न गर्थे होलान्। तर हर्क साम्पाङले भन्नुभयो मबाट त्यो हुँदैन, मलाई सपोर्ट गर्नुहुन्छ भने, मलाई सहयोग गर्नुहुन्छ भने निस्वार्थ भावना लिएर आउनुहोस्, किनकि मलाई पक्षपाती, बेइमान, कलङ्कित, कामचोर बनाउने चेष्टा नगर्नुहोस्। साँच्चीकै भन्यो भने हामीले कसैलाई कलङ्कित, कामचोर, होइन बेइमान, भ्रष्टाचारी बन्न त तपाईँ हामी नै हो नि, होइन र? यस्तो हो कुरा के हो भने कामचोर, बेइमान, लालची, अपराधी, भ्रष्ट बनाउने भनेको सङ्गत, संस्कार, कुसंस्कार र खराब प्रवृत्ति हो। एउटा बच्चा जन्मिँदैमा कोही पनि राक्षस भइहाल्दैन। तपाईँले याद गर्नुभएको छ नि, आज देखिएको अति इनोसेन्ट बच्चा पनि भोलि अपराधी बन्न सक्छ, भ्रष्ट बन्न सक्छ। त्यो हावापानी, रीतिथिति, रहन सहन, उसले हुर्किएको संस्कृति, पैसाप्रतिको उसको लालच चाहिँ उसलाई त्यहाँ पुर्याउँछ। पावरप्रतिको मोह। हर्क साम्पाङको जिनै त्यस्तो होइन। उहाँको जेनेटिक बनावट नै अरूभन्दा फरक रहेछ कि उहाँ भ्रष्टाचार गर्नु हुँदैन। भ्रष्टाचार गर्नु आमाको रगत खानु बराबर हो भन्नेहरूको विशाल बङ्गला तपाईँले देखिहाल्नुभयो राजेन्द्र रेङ्गदेनजीको, होइन? अब उहाँ खुब स्लोगान लगाउनुहुन्थ्यो। अहिले लामाटारमा भव्य 1.5 पनि जग्गामा विशाल महल बनिरहेछ, होइन? अब 14 गट्टा सुकुम्बासीको जग्गा कहाँ पुग्यो, एउटा मान्छेको जग्गा, त्यो पनि देखिया छ। अब हर्क साम्पाङज्यूको त्यो होइन। उहाँ छुट्टै किसिमको सोच भएको, क्षमता भएको, प्रतिभा भएको र देशलाई बनाउनु पर्छ भनेर मसँग हाँटेर अगाडि बढेको व्यक्ति हो। तपाईँलाई यति कुरा भन्छु कि वास्तवमा भन्ने भने आजको अपवादमा बाहेक हर्क साम्पाङज्यू जस्ता बिरला कोटी केही अपवादका मेयर बाहेक आम मेयरको छवि कस्तो छ तपाईँले देख्नु भएको छ। उनीहरू आफूलाई स्थानीय सरकारको प्रमुखको हैसियतले लोकल किङ सम्झिन्छ अनि कुर्सीमा ढसबस उठाएर लाग्छ। ग्रेभियल गार्सिया मार्केजले फिडेल क्यास्ट्रोको लागि 100 इयर्स अफ सोलिच्युडको लेखक ग्रेभियल गार्सिया मार्केजले क्यास्ट्रोलाई भन्नुहुन्थ्यो क्यास्ट्रो कुर्सीमा उठाएर लाग्ने एकाडेमिक नेता होइन। हर्क साम्पाङ पनि कुर्सीमा क्वार गरेर उठाएर लाग्ने नेता हुँदै होइन। उहाँ जनसेवक हुनुहुन्छ, उहाँ एकदमै राम्रो क्षमताको व्यक्ति हुनुहुन्छ। अब आम मेयरको छवि भने चाहिँ लगभग आफ्ना मान्छेलाई पोषण गर्ने, आफ्ना आसेपासेलाई पोस्ने, आफ्ना आफन्तहरूलाई टेन्डर दिलाउने, कतिको स्काभेटर छ, कतिको डोजर छ, अनि व्यवसाय गर्ने, नाफा कुम्ल्याउने, अनि मेयरको कुर्सीमा रहँदा पनि राजसी ठाडबाडका साथ कहिले अमेरिका, कहिले युरोप, कहिले ओलाङचुङ्ला, कहिले कहाँ घुम्ने, आन्तरिक र बाह्य पर्यटक भएर मोज बस्ती फर्माउने, करोडौँ कमाउने, अनि आनन्दको सुख सहेलको आयस आरामको जिन्दगी जिउने। उहाँहरूको त्यो छ। लग्जरियस गाडी चढ्ने, तारै होटलमा जाने, लन्च डिनर गर्ने,
भाते गोष्ठीहरू गर्ने, जनताको काम नगर्ने, करको दुरुपयोग गर्ने यस्तो देखिएको हिसाबले त्यस भिडमा एउटा छुट्टै व्यक्तित्व कृतित्वको रूपमा हर्क साम्पाङज्यू अगाडि आउनु भएको छ। उहाँलाई आशीर्वाद छ कि उहाँले यो क्षमता, यो प्रतिभालाई भविष्यमा राष्ट्र निर्माणको अहम महत्त्वपूर्ण भूमिकामा गएर प्रयोग गर्नुहोस्। पक्कै पनि सर, म अन्त्यतिरमा छु र अन्तिममा एउटै प्रसङ्ग जोड्न चाहेँ छोटो। केही समय अगाडि भएको हिंसात्मक आन्दोलनमा केहीको ज्यान गएको थियो र त्यस पछाडि कथित कमान्डर भनिएका दुर्गा प्रसाई फरार रहेका थिए। पछि भारतबाट उनलाई गिरफ्तार गरेर ल्याइयो र अहिले प्रहरी हिरासतमा हुनुहुन्छ। र त्योभन्दा अगाडिको अपडेट हामीले दिएका थियौँ होइन, कहाँ छ, के छ, कहाँ जानुभयो, के गर्नुभयो भन्ने कुरा हामीले अपडेट दिएका थियौँ। अहिले चाहिँ के छ, प्रहरी हिरासतमा उनी कसरी बसेका छन्, के गर्दैछन् होइन, 12 दिनको म्याद थपियो क्यारे होइन, कुन कुन विषयमा चाहिँ कुन कुन मुद्दा लाग्दैछ, कुन कुन मुद्दा आकर्षित हुँदैछ, के छ सर अपडेट? उनीमाथि अहिले केही सङ्गीन मुद्दाहरूमा छानबिन हुँदैछ। अब राज्य विरुद्धको अपवाद, तोडफोड, हिंसा म सुन्दैछु अब ज्यान मार्ने उद्योग अथवा ज्यान मारा केसमा पनि उनीमाथि छानबिन छ। पुरानो मुद्दाहरू छँदैछ। अब त्यसमा अहिलेसम्म उनको बयान तपाईँ र मैले इन्टरभ्यू गर्दा लिन सुरु गरेको भए बेग्लै कुरो, अहिलेसम्म लिएको छैन। रविन्द्र मिश्र र धवलको चाहिँ सिद्धियो होइन, बयान सिद्धियो। उहाँलाई प्रारम्भिक सोधपुछ बाहेक केही पनि गरेको अवस्था छैन र उहाँ चाहिँ त्यो अहिले त्यो ठ्याक्कै माइती घरमा नवनिर्मित भव्य जिल्ला प्रहरी कार्यालय छ, त्यसको परिसरमा रहेको हिरासतमा हुनुहुन्छ। त्यो ठुलो छ, अहिले त्यहाँ हिरासतको सेल पनि ठुलै देखिन्छ र त्यहाँ हुनुहुन्छ। उहाँको भद्रकाली अगाडि उहाँको ड्राइभरसँग पनि उहाँलाई राखिएको छैन, उहाँको बडीगार्ड छ भन्ने कुरा आयो। उहाँलाई एक्लै राखियो होइन, राखिया छ अरे। अनि उहाँ अब त्यहाँ बस्ने, योभन्दा अगाडि तपाईँको रवि लामिछानेलाई हामी एक्लै राखिएको थियो, दुर्गा प्रसादलाई हामी एक्लै राखियो होइन। उहाँको दिनहरू हिरासतमा निराश नै बितेको छ। बाहिर जतिसुकै पोज दिएर रेडी 1 2 3 शैलीमा एकदम हँसिलो देखाए पनि, मोडल जस्तो देखिए पनि उहाँभित्र निराशै हुनुहुन्छ। र अब कतिपय मिडियाले चाहिँ त्यो सबै दोष राप्रपाले राजालाई थोपर्नेमा उहाँ उद्धत हुनुहुन्छ। मैले गरेको होइन, मलाई त राप्रपाले निर्देशन दियो, राजाले दिए भन्ने हिसाबले बयान दिन खोज्नु भएको छ भन्ने कुरो पनि घाइरो गहिरो नसुनिएको होइन। तर अथेन्टिक कुरा आएको छैन। र अब प्रहरी स्रोत वा प्रशासनिक स्रोतबाट बुझ्दाखेरि उहाँको हाउडे कुरा गर्ने क्रम चाहिँ रोकिएको छैन। यसै गरी उहाँ हाउडे कुरा गर्नुहुन्छ। सबभन्दा निर्लज्जता र भयानक सङ्कटको कुरा के हो भने उहाँले अहिलेसम्म आफ्नो गल्ती महसुस गर्नुभएको छैन। भारतीय भूमि म भाग्दिनँ भने मान्छे भागेर लापत्ता हुने, म यहीँ छु भन्ने मान्छे भारतमा भेटिने अवस्थामा पनि र त्यत्रो तिनकुनेमा अरबौँको जनधनको क्षति भयो, 2-2 जना मान्छे मारिए पत्रकार सहित। त्यसमा उहाँलाई किञ्चित पश्चाताप छैन भन्ने सुनेको छु। अब होस् पनि किन, उहाँको प्रवृत्ति नै कठोर छ। भित्र त तपाईँको प्रहरी नै डराएको अवस्था भन्ने गर्नु भएको थियो नि त। तपाईँको उनी भएको नभएको के बोल्ने सरकारी वकिलको कार्यालय लाँदा र ल्याउँदा पनि के बोलिदिन्छ भन्ने डर, भित्रमा के बोलिदिन्छ भन्ने डर, त्यो कारणले प्रहरीलाई नै समस्या पार्न सक्ने भन्ने उनको एकदम स्वच्छन्द र यो लोकतन्त्र विरोधी अभिव्यक्तिको कारण प्रहरीले सार्वजनिक स्थलमा खास गरी मिडियाले खिच्दा उनले अन्टसन्ट नबोलुन् भनेर हच्किएको हो। बाँकी कुरो त अब हिरासतमा गइसकेपछि न्युरीमुन्टी नहुने हो। कुन बहादुरी काम गरेर राष्ट्रभक्तिको झन्डा उठाएर गएको हो र विदेशी भूमिमा पक्राउ परेको छ। यो देश चलाउन सकिँदैन भने भारतलाई जिम्मा लगाइदिउँ भनेको छ। तर एउटा कुरो ढुक्क हुनुहोस् कि यस्ता व्यथिति र अराजकताको वारिसे बनेर यदि कोही संसदीय लकेट झुन्ड्याएर हिँड्छ भने त्यसको पनि अन्तिम ठेगाना सेन्ट्रल जेलमा हुन्छ र हुनुपर्छ। पक्कै पनि जङ्गलमा बस्ने भने बाघ हो, चिडियाखानामा बस्ने भने बाघ हो, तर जङ्गलमा भइन्जेल के हुन्छ र चिडियाखाना बसेपछि उसको हालत के हुन्छ भन्ने कुरो होइन। दुर्गा प्रसाद जति करायो उफ्रे पनि अथवा जो पनि तब हामी नै पनि हिरासतमा भनेको हिरासत नै हो। हिरासतमा पुगिसकेपछि केही होपलेस नै हुन्छ, मोरल गुम्छ नै, मोरल डाउन हुन्छ नै। यस्तो कसैले हामी कसैले पनि नगरौँ, हिरासत बस्नु नपरोस् कोही पनि, यो भन्न चाहन्छु। यहाँलाई कुराकानी समय संवादको लागि धेरै धन्यवाद सर। अन्तिममा केही तपाईँलाई धन्यवाद। फेरि पनि नयाँ वर्षको शुभकामना। यो नयाँ वर्षको पहिलो साता शुभकामना दिन पाइन्छ।
हामी प्रथम सातामै छौँ आज 4 गते होइन हामी संवाद गरिरहेका छौँ र म तपाईँलाई के भन्छु भने अब मैले त पटक पटक राष्ट्रियताको झन्डा उठाउँदा गरिब दुखी रोगी असहायको पक्षमा आवाज बुलन्द गर्दा हिरासत यात्रा तय गरी तर मेरो मनले के भन्छ भने अस्ति म जो हिरासत गएँ त्यो मेरो अन्तिम हिरासत यात्रा जस्तो लाग्छ किनभने हामी हिंसात्मक स्वभावका छैनौँ तपाईँ यही भन्नु न कति अरूलाई साइबर क्राइम लाग्यो तर तपाईँहरूको च्यानललाई किन लागेन के तपाईँहरूलाई एकदम माया गरेर चुम्मा चाटी गरेर सत्ताको भजन गाएर तपाईँहरू नगएको हो र तर यहाँ लोकतन्त्र छ प्रेस फ्रिडम छ भन्ने उदाहरण त तपाईँहरू पनि हो नि त तपाईँहरू पनि सरकारले गरेका अथवा यो राज्य पक्षका कमजोरीहरूलाई उदिन्नुहुन्छ तर तपाईँहरू सीमा र मर्यादा संवैधानिक आचरणभित्र बस्नुहुन्छ लोकतन्त्र विरोधी झुसीको ढकार डकार्नुहुन्न अब यहाँ म देख्छु युट्युबर हुन् कि राजावादी अभियन्ता ठेगानै नहुने खालका बकबक गर्ने मान्छेहरू होइन तिनीहरूलाई वास्तवमा भन्ने भने मिडिया सञ्चालन गर्ने अधिकार पनि छैन त्यस्ता मान्छेहरू जेल यात्रा गर्नु हिरासत यात्रा गर्नुलाई अन्यथा भनिँदैन किनभने तिनीहरूको कभर मात्रै मिडिया भयो के बाँकी जम्मै काम अदृश्य शक्ति केन्द्रको लागि भइरहेको छ त्यसकारण आउनुहोस् साथीहरू लोकतन्त्रमा कमजोरी छ यहाँनिर सुधार्नुपर्ने धेरै कुरा छ यो लोकतन्त्र अझै पनि जनताको तर्फबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख हुने व्यवस्था सहितको लोकतन्त्र भइसकेका छैन हामीले जनताबाट निर्वाचित कार्यकारी प्रमुख खोजेका हौँ त्यसको लागि नयाँ रेगुलेसनमा देश जान सक्छ र अब तपाईँलाई यति भनौँ कि अफवाहको आँधी तुफान चलेको बेला सत्यको लागि पनि धैर्यता गर्नुपर्छ नेल्सन मण्डेलाको अहिले एउटा भिडियो भाइरल भएको छ म अहिले साइलेन्ट छु चुप छु किनभने यो टाइम मेरो खराब समय हो खराब समयमा म बोल्दिनँ त्यो समयमा बोलाउँला जुन समयमा आवश्यक पर्छ भन्नुभएको छ हामी पनि त्यही हस् थ्याङ्क यू सर धेरै धेरै धन्यवाद